राधे राधे। हाम्रो आज निद्रा पानीमा म राजेन्द्र निरौला, मेरी धर्मपत्नी भोजकुमारी देवी, मेरो दाजु प्रकाश निरौला, छोरा केशव निरौला, छोरी भारती देवी, हाम्रा छोरी ज्वाइँ विराजको सपरिवारमा आज हाम्रा पिता सङ्ग प्रसाद, माता भीमा देवी, पितामह वेदनिधि, पितामही युवकुमारी अवच्छला र पुप्र हजुरबाबु प्रवितामह बलभद्र धनपत्नी हिमा देवीको पुण्य स्मृतिमा पितृहरूको उद्धार होस् भन्नका निमित्त आज यहाँ मेरा घरमा 3 दिनीय भागवतको कथा थियो, आज जुन सम्पन्न भयो र अहिले अब एकछिन पछाडि गोदानसहित लागबाती पनि प्रज्वलन हुनेछ। तपाईँहरू आइदिनु भयो, बहुत राम्रो लाग्यो, फेरि आइदिनु पर्छ, फेरि भागवत गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लागोस्। राधे राधे। अब यहाँ श्रीमान टङ्क प्रसाद की छोरी हुनुहुन्छ, उन आज आफ्नो पितामाताको नाममा पितामाताको उद्धारको लागि जुन यो यत्रो ठुलो भव्य अनुष्ठान गरियो, होइन, हाम्रो हिन्दू धर्मको अति नै विश्वास छ, हामी सबैले नै विश्वास गर्छौँ। यस्तोमा यस्तो अनुष्ठान आफ्नो घरमा आफ्नो माइती घरमा हुन पाएकोमा हजुरको लागि कस्तो अनुभव छ? मलाई धेरै राम्रो अनुभव छ। माता पिता श्री टङ्क प्रसाद निरौला र माता भीमा देवी निरौलाका उपलक्ष्यमा आज सबै परिवारले हाम्रा घरसम्म निम्तोमा आउनुभयो, त्यसमा हामी सबै समर्थनमा खुसी छौँ र यसै गरी सधैँ लाउन पाइयोस्, हजुरहरूको आशीर्वाद हामीलाई पायौँ। राधे राधे। यहाँ आउनुभयो यही गाउँ निवासी अर्थात् पर्वतुकी भनेर हामीले सजिलो हिसाबमा जान्दछौँ र श्रीमान हरिचन्द्र गुरुङजीलाई लाल बत्ती प्रज्वलनको मूल उद्देश्य के हो भनेरलाई म अनुरोध गर्छु। नमस्कार। त्यही धारा आसाम युट्युब च्यानल का मुख्य सञ्चालक श्रीमान देवबहादुर छेत्रीजीलाई धेरै धेरै धन्यवाद। आज हाम्रो रिसगापानी गाउँमा राजेन्द्र निरौलाजीले जुन आफ्ना दिव्य स्मृति पितामह पितामहहरूको स्मृतिमा जुन 3 दिवसीय श्रीमान भागवत ज्ञान गङ्गाको आयोजन गर्नुभयो, आज 3 दिवस थियो र त्यसै उपलक्ष्यमा हाम्रो यहाँ श्रीमान भागवत कथारूपी ज्ञानगङ्गा पनि प्रवाहित भयो र अहिले 3 दिनको समयमा हाम्रो आयोजन परिवार निर्माता परिवारले जुन लाखपतिको आयोजन गर्नुभएको छ त्यो हामी अब एकैछिनमा प्रज्वलन गर्न गइरहेका छौँ र लाखपत्ती किन जलाइन्छ त्यो बारेमा 3 शब्द राख्नको लागि हाम्रो धेरैबहादुर छोरीजीले मौका दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म भन्न चाहन्छु। लाखपत्ती विशेष गरेर हाम्रो आमा भाउजूले जलाउने धेरै अगाडिदेखिको प्रचलन भएको हुँदा यो विशेष त मासिक धर्ममा कुनै त्यस्तो जानी अजानीमा पनि प्रकारका फुल किरहरू भयो भने पनि त्यो दोष निवारण गर्नको लागि साथै अनि हाम्रा पितृ पितामहहरू जति पनि हुनुहुन्थ्यो हामीले जानेका त हुनुहुन्छ, जति हाम्रा ज्ञात अज्ञात पितृ पितामहहरू पनि हुनुहुन्थ्यो, उहाँहरू जसरी हामी बारीबाट बिछोडिनु भयो जानुभयो खेलाइनु भयो उहाँहरू एउटा जानुभयो मोक्ष प्राप्ति गर्नको निम्ति एउटा स्वर्गमा उहाँहरूको गमन हुन्छ प्रस्थान हुन्छ, एउटा बाटामा कुनै प्रकारका अप्ठ्यारो नपरोस् दुःख नहोस् र स्वर्ग सजिलै प्राप्त होस् भन्नको लागि र बाटोभरि नै उज्यालो फैलियोस् र स्वर्ग सजिलै पुग्न सकियोस् भन्ने उद्देश्यले यो लाखपत्ति हामीले जलाउने गरेका छौँ र त्यसरी नै आज पनि हाम्रो यहाँ निरौला परिवारमा लाखपत्तिको आयोजन हुन गइरहेको छ। अब एकैछिनमा नि हामी प्रज्वलन गर्न गइरहेका छौँ। लाखपत्ति प्रज्वलनको मूल उद्देश्य
हामीलाई जानकारी गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँलाई धन्यवाद दिँदै सबैले एकचोटि फेरि राधे राधे भन्नु राधे राधे लक्ष्मी प्रसाद तिमिसिनाजीले मुख्य अधिवक्ताद्वारा दीप कलश एवं गणेशजीको पूजन गरे पश्चात लक्ष्मीप्रतिमाको पनि हामी पूजन गरे पछाडि नै हामी लक्ष्मीप्रतिमालाई पूजन गर्नेछौँ Hey!